चावल बनाउनलाई यसो गर्ने यसरी खान्ने खाँदै नि यसरी पिट्ने अलि सानो बनाउनलाई यसरी पिट्ने अनि पिटेर यसलाई यसरी बटार दिने बटारेर अनि यसो गर्ने अनि यसलाई अलि यसरी अलिक डोलो बनाउन यसो गर्ने अनि यसरी फेरि अहिले जस्तै बटार्ने बटाएर अनि यसलाई फेरि यसरी नै बटाएर फेरि यसरी नै छिटो अनि फेरि अलिक डोलो बनाउनलाई यसो गर अझ पिटो अनि फेरिलाई त्यस्तै गर यता लो भयो पुग्छ घोडा यो राख्नु दौडा तिनवटा चारवटा चार पाँचवटा छवटा सातवटा Thank you.